दर्शकवृन्द नमस्कार। जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा नेकपा भित्रको शक्ति सङ्घर्ष, नेकपा भित्र देखिएको पछिल्लो समयको विवाद जुन नेकपा दाहाल नेपाल पक्षले भोलि काठमाडौँमा गर्न लागेको बृहत जनप्रदर्शनको पेरिफेरीमा आजको जनसंवाद रहनेछ। र पछिल्लो समय नेपालको राजनैतिक वृत्तमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले चाहिँ मुलुक सङ्कटग्रस्त भएको छ र सत्तासीन दल 2/3 जनमत पाएको, बहुमत पाएको दल यतिखेर दुई खेमामा विभाजित छ। दुवै पक्षको ग्राफ बढ्दै गइरहेको छ। ओली पक्षले वैशाखमा मध्यावधि निर्वाचनमा जाने गरी तयारी गरिरहेको छ। प्रतिनिधि सभाको विघटन भइसके पश्चात मध्यावधि निर्वाचन वैशाख 17 र 27 गते तोकिएको छ। हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले 17 गते देशभरका 40 जिल्ला र 27 गते देशभरका 37 जिल्लामा निर्वाचन गर्ने गरी तयारी गर्न निर्वाचन आयोगलाई भनेको छ। यतापट्टि दाहाल नेपाल समूह यो व्यवस्था नै खतरामा पर्यो र व्यवस्था धरापमा पर्ने स्थिति आइसकेपछि आन्दोलनरत बनेको छ र यसको रक्षार्थका निम्ति आफूहरू आन्दोलनमा लागेको नेकपा दाहाल नेपाल पक्ष दाबी गरिरहेको छ। आज चाहिँ यिनै विषयमा चाहिँ कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली नेता, प्रतिनिधि सभा सदस्य र अहिले चाहिँ नेकपा दाहाल नेपाल पक्षका नेता जीवनराम श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। विशेष गरी तपाईँहरूले चाहिँ माघ 28 गते बुधबार काठमाडौँमा वृहत प्रदर्शन गर्दै हुनुहुन्छ, जनप्रदर्शन। यसभन्दा अगाडिको पनि वृहतै प्रदर्शन थियो भन्नुभएको थियो यहाँहरूले। थियो त्यो होइन, वृहत नै थियो हजुर। त्यसपछि ओली पक्षले पनि आफ्नो वृहत प्रदर्शन नै गर्नुभयो, गर्ने पनि वृहत प्रदर्शन नै देखाउनु भयो, देखाउने कुरो गर्नुभयो, तर देखाउन चाहिँ नि आफैले हेरे। यो के का लागि हो? यो तपाईँहरूको प्रदर्शन, यो वृहत सभा, यो के अरे विरोध सभा दिन प्रतिदिन अलिक प्रतिस्पर्धात्मक जस्तो देखियो दुवै पक्षको। यतैबाट जाउँ। प्रतिस्पर्धात्मक छैन। यो किन छैन भन्दाखेरि सडकमा चाहिँ नि अहिले आन्दोलनकारी नै छ, यो नेकपा नै छौँ। र यो अहिलेको केपी ओलीले जुन चाहिँ नि तानाशाही ढङ्गबाट, असंवैधानिक ढङ्गबाट, अलोकतान्त्रिक ढङ्गबाट संसदलाई विघटन गर्ने काम गर्यो। त्यसपछि हामी यो जनताको चाहिँ नि संसदलाई विघटन गर्ने जुन चाहिँ नि काम गरिसकेपछि त्यसको विरोधमा हामी चाहिँ नि सडकमा छौँ, आन्दोलनमा छौँ। र आम जनता चाहिँ नि अहिले आन्दोलित छ। र यो चाहिँ नि जुन गलत कदम, असंवैधानिक कदम चाहिँ नि उठाउने काम गरेको छ, अलोकतान्त्रिक कदम चाहिँ नि उठाएको छ र मुलुकलाई फेरि अन्धकारमा धकेल्ने जुन चाहिँ नि दुष्प्रयास गरिरहेको छ, त्यसको विरोधमा हामी चाहिँ नि आन्दोलनमा छौँ। र त्यसैको सिलसिलामा हामीले निरन्तर रूपमा अहिले आन्दोलनमा चाहिँ नि गइरहेका छौँ र जनता चाहिँ नि आन्दोलित भइरहेको छ। र यो कदमलाई सच्याउनुपर्छ र मुलुकलाई चाहिँ नि अन्धकारमा धकेल्ने, मुलुकलाई चाहिँ नि एउटा निरङ्कुशता लाद्ने र यो 62-63 को आन्दोलनबाट प्राप्त गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्ने कुरामा हामी चाहिँ नि निरन्तर रूपमा लागिरहेका छौँ। जनता चाहिँ आन्दोलनका लागि मात्रै चाहिँदो रहेछ। अगाडि पछाडि जनताको बारेमा खासै राजनीतिक पार्टीहरूले, राजनीतिक प्राणी र चेत भएका व्यक्तिहरूले सोच्दा रहेनछन् भन्ने अलिकति पेचिलो प्रश्न बनेको छ अहिले तपाईँहरूको लागि। त्यस्तो होइन, हामी निरन्तर रूपमा जनताकै बिचमा छौँ। जनताका भावनाहरूलाई प्रतिनिधित्व गर्दै हामीले चाहिँ नि त्यो कामहरू गरिरहेका छौँ। त्यसैले आन्दोलनको बेलामा अब यो जनताको अधिकार खोसिएको बेलामा त जनताको चाहिँ नि साथ, समर्थन झनै बढी आवश्यकता रहने कुरा त स्वाभाविक नै हो। किन भन्दा जनआन्दोलनबाटै हामीले यो अधिकारहरू प्राप्त गरेका हौँ। त्यसो जनताको अधिकार आज खोसिएको छ र जनतालाई फेरि एकपल्ट निरङ्कुशता लाद्ने दुष्प्रयास चाहिँ नि गरिरहेको छ। त्यसको विरोधमा आज चाहिँ नि जनता आन्दोलित छ र आन्दोलनमा साथ र समर्थन उहाँहरूले दिइराख्नु भएको छ। यो कहिलेसम्म ओसार्नुहुन्छ तपाईँहरू जनता यसरी उपत्यकामा चाहिँ? यो ओसार्ने कुरा भएन, यसमा जनताको स्वस्फूर्त एउटा चाहिँ नि सहभागिता हो। जनता अहिले आक्रोशित छ। यत्रो एउटा चाहिँ नि आन्दोलनबाट तपाईँहरूले गाडी भाडामा लिएर गाडीमा जनतालाई चढाएर कतिपय ठाउँमा त भत्ता नै बाँडेर, कतिपय ठाउँमा चाहिँ के अरे मासु भात खुवाएर पशुपतिको दर्शन गराउँछु भनेर प्रलोभन देखाएर यसरी चाहिँ नेकपाले चाहिँ जनता काठमाडौँमा भित्र्याउँदैछ भनेर। अब यो आन्दोलनरत नेकपाको कुरा गर्नुभएको हो भने त्यो चाहिँ नि गलत हो। तपाईँले सायद यो चाहिँ नि सत्ता पक्षले गरेको कार्यक्रमको सुन्नुभयो होला, समाचारहरू हेर्नुभयो होला। निश्चित रूपमा सरकारी ढुकुटलाई दुरुपयोग गरेर अहिले जुन चाहिँ नि आफ्नो गलत कदमको विरुद्ध समर्थन प्राप्त गर्नलाई दौडिरहेको छ, हेलिकप्टर लिएर एकदम चाहिँ नि
सरकारी ढुकुटी चाहिँ नि दुरुपयोग गरेर हिँडिरहेको छ। र अर्कोतर्फ यो 23 गते गरेको आमसभामा पनि हामी चाहिँ नि आमसभा कस्तो हुन्छ देखाइदिन्छौँ भनेर प्रधानमन्त्रीले निकै चुनौती दिनुभएको थियो। तर आमसभामा जनता चाहिँ नि आएनन्, देखाइदिनु र त्यही आमसभामा भत्ता पनि पाए अनि के दर्शन गराउने कामहरू पनि भए भन्ने कुराहरू समाचारहरूमा व्यापक आएको छ। त्यही कुरा तपाईँलाई भ्रम भयो होला हामीले गर्यो भन्ने। त्यो हाम्रो त जनता स्वस्फूर्त आइरहेका छन्। आन्दोलनमा रहेको सडकमा भएको दलको चाहिँ नि कहाँबाट तपाईँको दुरुपयोग गर्ने चाहिँ नि स्थिति हुन्छ? त्यो त जनताले माया गरेर जनता नै चाहिँ नि एउटा आन्दोलनमा सरिक भइरहेको। तपाईँहरूले उनीहरूका लागि चाहिँ खाने बस्ने आउने जाने व्यवस्था गर्नु भएको छैन जनताका लागि? हामीले गरेका छैनौँ, आन्दोलनमा ल्याउनका निम्ति छैनौँ, हामीले गरेका छैनौँ। हाम्रो पार्टीले आह्वान गरेको हो र आन्दोलनको चाहिँ नि कार्यक्रम राखेको हो र जनताहरू स्वस्फूर्त आइरहेका छन्। हाम्रा चाहिँ नि स्थानीय पार्टीहरूले त्यसलाई चाहिँ नि कतिपयले व्यवस्थापन गरेर ल्याउनु भयो होला, कतिपय जनताले नै चाहिँ नि तपाईँ आफै परिचालित भएर पनि आउनुभएका छन्। र यो हिजो पनि जुन खालको एउटा हामीले यो शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ 62-63मा ज्ञानेन्द्रलाई चाहिँ नि निरङ्कुश तानाशाहीलाई हामीले चाहिँ नि फाल्यौँ, सँगै लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। त्यो जनताकै बलमा जनताकै सङ्घर्षबाट जनआन्दोलनबाटै ल्याएका हौँ। त्यो बेलामा पनि जनताहरू स्वस्फूर्त आएका थिए। त्यो बेला पनि कतिपय चाहिँ नि सरकारी मिडियाहरूले त्यसलाई चाहिँ नि एकदम त्यो आन्दोलनलाई चाहिँ नि दिग्भ्रमित गर्न अनेक खालका कुप्रचारहरू गरेका थिए। तर जनता चाहिँ नि जनताको जुन एउटा हकितमाथि जनताको चाहिँ अधिकारलाई कुण्ठित गर्ने ढङ्गबाट आज लोकतन्त्रलाई समाप्त गर्ने ढङ्गबाट लोकतान्त्रिक सरकार भन्ने प्रधानमन्त्रीले नै त्यो काम गरिसकेपछि जनता आक्रोशित भएका छन्, जनता सडकमा ओर्लेको छ। आज तपाईँ काठमाडौँको मात्र होइन, तपाईँ पूर्वको कुराहरू हेर्नुहोस्, सुदूरपश्चिमको कुराहरू, सुदूरपश्चिममा पनि एकदम अहिलेको निरङ्कुश जुन चाहिँ नि प्रधानमन्त्री गएर एकदम के नै जनता ओर्ल्यो भनेर भन्यो। तपाईँको हामीले चाहिँ नि गएर त्यहाँ गर्दाखेरि जनता चाहिँ त्यसको 3-4 दोबर चाहिँ नि आए र आन्दोलनलाई समर्थन गरे। आन्दोलनको पक्षमा तपाईँहरूले अलिकति बढी देख्ने नै हुने भयो, नत्र दुवै पक्षको मास चाहिँ यो दुवैका आन्दोलनहरूमा चाहिँ आउने ती जनताहरू बाँडेर आउने होइन, ती जनताहरू तपाईँले देखाउने त्यही जनताहरू चाहिँ अर्को पक्षले देखाउने त भइरहेको छैन। अब यो अहिले एउटा त्यो कुरा तपाईँले एकदम राम्रो कुरा एउटा के गर्नुभयो भने अहिले एक खालको सत्ता पक्षले एक खालको चाहिँ नि यो भ्रम छर्नको लागि, आन्दोलनलाई चाहिँ नि भ्रमित बनाउनको लागि, जनतालाई चाहिँ नि दिग्भ्रमित गराउनको लागि आफूले चाहिँ नि अस्ति जुन चाहिँ नि कार्यक्रम गर्दा अमेरिकामा भएका जुलुसहरूको समेत फोटा राखेर त्यो के साइबर स्याल भन्नेहरूले त्यसलाई प्रचार गरेछन्। एकदम चाहिँ नि मान्छे लाखौँ लाख मान्छे आएर तरकारी फालिएको दृश्य पनि देखाइएको थियो। तरकारी फालेको भारतमा भएका जुन चाहिँ नि त्यो किसानको आन्दोलनमा फालिएका तरकारीहरू फालेका फोटोहरू पनि राखेर ल आन्दोलनकारले त यहाँ तरकारी फाल्नु भयो होइन? तरकारी होइन, त्यो काठमाडौँ कालीमाटीमा तपाईँहरूले तरकारी फाल्नु भएन? त्यो अस्ति आन्दोलनको चाहिँ नि फोटै होइन, त्यो धेरै अगाडिको चाहिँ नि फोटो। प्रधानमन्त्रीज्यूले त त्यही भाषण गर्नुभयो फेरि जनताका माझमा। त्यही त प्रधानमन्त्रीले चाहिँ नि त्यही गलत सूचनाहरू लिएर उहाँले चाहिँ नि आफूलाई परिचालित गरेर आएको छ। त्यसले गर्दा यो चाहिँ नि गलत कदम उहाँले उठाइराख्नु भएको छ। उहाँका सूचनाका माध्यमहरू सबै चाहिँ नि गलत छन्। उहाँका चाहिँ नि जुन सूचना पुर्याउने उहाँले चाहिँ नि जो साइबर सेनाहरू तालिम प्राप्त हुन सकेनन् भन्न खोज्नु भयो होइन, त्यो चाहिँ नि साइबर सेना जुन चाहिँ नि सेना भन्ने स्यालहरू छन् तिनीहरूले यो चाहिँ नि समाजलाई दिग्भ्रमित गर्न खोजिरहेको छ। उनीहरूले छुट्टा प्रचारहरू गरेर सरकारको चाहिँ नि पक्षमा जनसमर्थन प्राप्त गर्न सकिन्छ कि भन्ने त्यो कोसिसहरू गरिरहेका छन्। अहिले जनता चाहिँ नि स्पष्ट भइसकेका छन्। अहिले कसरी चाहिँ नि यो प्रचारका हटकन्डाहरू अपनाइरहेका छन्, कसरी जनतालाई दिग्भ्रमित गर्न खोजिरहेका छन्, कसरी जनविरोधी कदमलाई चाहिँ नि समर्थन लिनको लागि, सत्ता लम्ब्याउनको लागि अनेक खालका चाहिँ नि टिग्डमबाजीहरू गरिरहेका छन् भन्ने कुरा जनता अहिले स्पष्ट भइसकेका छन्। तपाईँ चाहिँ अहिले भर्खरै चाहिँ बैतडीमा एउटा नरसंहार भएको छ, एउटा किशोरीमाथि बलात्कार भएर हत्या भएको छ। त्यसको विरुद्धमा तपाईँहरूको आन्दोलन उठ्दैन, त्यसका विरुद्धमा तपाईँहरू बोल्नुहुन्न? हिजो कोरोना महामारीका बेला चाहिँ त्यत्रो चाहिँ जनताले दुःख पाए, त्यसको बेला चाहिँ तपाईँहरू सडकमा आउनु भएन भनेर तपाईँको आलोचना हुँदैछ। त्यो एकदम तपाईँले जुन चाहिँ नि कुरा भन्नुभयो त्यसमा हाम्रो काफी मात्रामा ध्यान गएको छ र हामीले बोलेका पनि छौँ। र अझ तपाईँलाई मैले स्पष्ट रूपमा भनौँ कि कोरोना हुँदाखेरि सरकारले यो चाहिँ नि महामारी राज्यले जिम्मा लिनुपर्छ, जनतालाई चाहिँ नि रोगबाट चाहिँ नि बस्ने र उसको चाहिँ नि जीवनको सुरक्षा हुने प्रत्याभूति सरकारले चाहिँ नि गर्नुपर्छ, निःशुल्क उपचार चाहिँ नि गर्नुपर्छ र स्वास्थ्य सेवाको लागि पर्याप्त चाहिँ नि व्यवस्थापनका कामहरू गर्नुपर्छ भनेर समयमा नै पार्टीको सचिवालयले, स्थायी कमिटीले सर्वसम्मतिबाट निर्णय गरेर प्रधानमन्त्रीलाई निर्देशन गर्ने काम गरेको छ, सरकारलाई निर्देशन गर्ने काम गरेको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीले तपाईँ के गर्नुभयो? यो सरकारले तपाईँको जनतालाई चाहिँ नि सशुल्क
सबैले शुल्क तिर्नुपर्छ भनेर चाहिँ नि त्यो निर्णय गरे। के को जस्तो निशुल्क चाहिँ नि उपचार प्राप्त गरेर आएको ठाउँमा समेत ती चाहिँ नि त्यो चाहिँ नि निम्न स्तरका जनताहरू, त्यो कोभिडबाट चाहिँ नि प्रभावित भएका जनताहरू जाँदाखेरि पैसा नतिरिकन उनीहरूलाई चाहिँ एडमिसन गरेर सर्वोच्चले पैसा नले भन्दै समेत पनि त्यहाँ लुकीछिपी पैसा लियो। त्यहाँका चिकित्सकहरूले यतिसम्म भने हामीले नियमित रूपमा त्यो समाचार पनि प्रसारण गर्यौं, यतातिर मान्छेहरू चाहिँ यहाँ ड्युटीमा खटिएका छन्, हामीले पैसा लिएनौँ भने हामीमाथि दुर्व्यवहार हुन्छ भन्नेसम्मका पनि त्यहाँका चिकित्सकहरूले भनेपछि त हाम्रो सिस्टम, हाम्रो सरकार होइन, तपाईँहरूले गर्ने खबरदारी त यो कहाँ लुकेको यो सरकार त्यही भएर हाम्रो चाहिँ नि अन्तर्विरोध बढेको हो र यो चाहिँ नि जुन खालको सङ्घर्षहरू अगाडि बढेको हो। यो सरकार जो चाहिँ नि हाम्रो नेकपाको सरकार थियो, नेकपाले चुनावमा बहुमत प्राप्त गरेर जनताले विश्वास गरेर 5 वर्षको लागि हामीलाई चाहिँ नि बहुमत दियो, झन्डै 2/3 नजिक हामीलाई चाहिँ नि बहुमत दियो र हामीले केपी ओलीलाई चाहिँ नि प्रधानमन्त्री बनायौँ र केपी ओलीले त्यो चाहिँ नि जवाफदेहिता पूर्ण ढङ्गबाट काम गर्न सकेन। नेकपाले जनताको बीचमा जुन कमिटमेन्ट घोषणापत्र मार्फत गरिएको थियो र त्यो कामहरू उहाँले चाहिँ नि त्यो उन्मुख कामहरू गर्न सकेन, जनताको पक्षमा कामहरू गर्न सकेन। हामीले कोभिड जस्तो महामारीको बेलामा पनि जनतालाई चाहिँ नि स्वास्थ्य उपचारको चाहिँ नि प्रत्याभूति देऊ, पर्याप्त मात्रामा चाहिँ नि स्वास्थ्य उपचारका व्यवस्थापनहरू गर भन्दाखेरि उल्टो झन् चाहिँ नि त्यस्तो एउटा जनता महामारीमा परिरहेको बेलामा, दुःखमा परिरहेको बेलामा उल्टो ठुला भ्रष्टाचारका काण्डहरू पनि त्यो बेला भए, त्यसका कुनै छानबिन गर्ने सम्म चाहिँ नि प्रयासहरू गरेनन् होइन। त्यसपछि तपाईँको क्रमैसँग हामीले यो चाहिँ नि सरकारलाई सचेत बनाउने कुराहरू, सरकारलाई चाहिँ नि एउटा जनमुखी बनाउने कुराहरू र सरकारले चाहिँ नि समाजवादका आधारहरू तयार गर्नको लागि कार्यक्रमहरू तयार गर्ने कुराहरूमा चाहिँ नि ध्यान दिनको लागि पटक पटक पार्टीले चाहिँ नि निर्देशन गर्ने काम गर्यो र उहाँले के भन्नुभयो भने म पार्टीको निर्णय पनि मान्दिनँ, म पार्टीको निर्देशन पनि मान्दिनँ, म पार्टी बैठकमा पनि आउँदिनँ भनेर उहाँले भन्नुभयो। यो ढङ्गबाट, एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गबाट, अराजनैतिक ढङ्गबाट उहाँ जानुभयो र त्यसपछि क्रमैसँग अन्तर्विरोध बढ्दै गयो। सहमति गर्यो, सहमतिलाई चाहिँ मसी सुक्न नपाउँदै उहाँले चाहिँ तोड्ने कामहरू गर्नु। प्रधानमन्त्रीको ओए नै फरक थियो, प्रधानमन्त्रीको बाटो नै फरक थियो भनेर तपाईँहरूले पहिला नै किन तपाईँले थाहा पाउनु भएन? होइन, यस्तो किन तपाईँहरूले केलाउनु भएन? हामीले त एउटा विश्वास, पार्टीको नेता होइन, पार्टीको अध्यक्ष, हामी पार्टी एकता गऱ्यौँ, 2 जना अध्यक्ष हामीले बनायौँ र पार्टी एकतालाई पनि हामीले पूर्णता दिनु थियो र सरकारलाई पनि एउटा प्रभावकारी ढङ्गबाट काम अगाडि बढाउनु थियो। जनताको बिचमा चाहिँ नि एउटा सरकारले लोकप्रिय काम चाहिँ नि गर्नु थियो, जुन एउटा जिम्मेवारी, युगीन जिम्मेवारी जनताले चाहिँ नि कम्युनिस्ट पार्टीलाई दिएको छ, त्यो जिम्मेवारी चाहिँ नि इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भनेर हामी लाग्यौँ। हाम्रो पार्टीका नेतृत्व त्यो ढङ्गबाट लाग्यो, तर उहाँले त्यो अवसरलाई एउटा चाहिँ नि व्यक्तिगत एउटा लाभको रूपमा मात्र प्रयोग गर्नुभयो, व्यक्तिगत एउटा चाहिँ नि इच्छा आकाङ्क्षा पुरा गर्ने किसिमबाट मात्र जानुभयो। वो जनताप्रति जवाफदेही भएर जानु भएन, पार्टीप्रति उहाँ जवाफदेही हुनु भएन। प्रधानमन्त्री बन्नको लागि पार्टी चाहिने, प्रधानमन्त्री बन्नको लागि कार्यकर्ता जनताको बिचमा गएर कमिटमेन्ट गर्नुपर्ने, प्रधानमन्त्री बनिसकेपछि आफै प्रत्यक्ष चाहिँ जितेर आएको जस्तै, कुनै आफै स्वतन्त्र उठेर जितेर आएको जस्तो उहाँले व्यवहार गर्नुभयो, काम गर्नुभयो, जसको कारणले आम रूपमा आलोचित भयो। सरकार खालि गफाडी सरकार जस्तो मात्र भयो, ठुला कुरा गरिदिने, दिउँसै सपना देख्दिने, जनता चाहिँ नि बिहान काम गरेर बेलुकी के खाउँ भन्ने समस्यामा सङ्कटमा चाहिँ नि परिरहेको छ। कोभिडको कारणले सारा उद्योग व्यवसायहरू लथालिङ्ग परेको छ, जनजीवन लथालिङ्ग परेको छ। त्यसलाई कसरी चाहिँ नि एउटा कोभिडलाई चाहिँ नि व्यवस्थापन गर्ने, उपचार प्रदान गर्ने भन्ने कुरामा ऐनसम्म एउटा कानुनसम्म ल्याउन सकेन होइन। त्यसमा त्यस्तो बेलामा उल्टो चाहिँ नि ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ नि गरे, जसलाई चाहिँ नि छानबिनसम्म पनि गरेन। यो खालको चाहिँ नि अवस्थाको कारणले हामीले पार्टीभित्र यसलाई एउटा छलफलको विषय बनायौँ, यसलाई एउटा पार्टीलाई चाहिँ नि अब एउटा सरकारलाई चाहिँ नि सच्याएर जानको लागि हामीले सुझावहरू गऱ्यौँ। उहाँ त्यो चाहिँ नि गर्न छोडेर जुन भागेर चाहिँ नि यो गलत कामतर्फ लाग्नुहोस् र संसदलाई विघटन गरेर चाहिँ नि निरङ्कुशता लाद्नेतर्फ उहाँ हिँड्नु। तपाईँहरू पनि पार्टीभित्र त कटु आलोचक बन्नुभयो नि प्रधानमन्त्रीको है, हरेक कामहरूमा चाहिँ तपाईँहरूले अब्जेक्सन जनाउनु भयो। प्रतिपक्षी चाहिँ कानमा तेल हालेर बसिरहेको अवस्थामा चाहिँ तपाईँकै पार्टीभित्रका नेताहरूले उहाँलाई चाहिँ बारम्बार चलाउने प्रयास गर्नुभयो। यस्तो हो, त्यो कारणले पनि यस्तो काम गर्ने वातावरण नभइसकेपछि चाहिँ मैले चाहिँ एकदम यो बाटो अपनाउनु पर्यो भनेर त्यो गलत हो, त्यो एकदम गलत हो, त्यो एकदमै गलत उहाँको चाहिँ नि कुरा हो। तपाईँको घाम, दिउँसोको घाम जस्तै छर्लङ्ग कुराहरू हुन्। उहाँले, मैले थाहा भए अनुसारले हाम्रो सरकार बनेको बेलाका सबै इतिहासहरूलाई हेर्ने हो भने उहाँले जति कम्फर्टेबल ढङ्गबाट काम गर्न पाएको अरू कुनै पनि प्रधानमन्त्री थिएन। योभन्दा अगाडि तपाईँ म एउटा स्मरण गराउँछु, चाहे माधव नेपालको पालोको चाहिँ नि प्रधानमन्त्रीको बेला होस्, चाहे चाहिँ नि तपाईँको झलनाथ प्रधानमन्त्री भएको बेला होस्, उहाँ नै चाहिँ नि 3 महिना बितेको छैन सडकमा गएर अब यो
सरकारको औचित्यता छैन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर उहाँ नै चाहिँ नि कुर्लिन जानुहुन्छ। उहाँलाई त 2 वर्षसम्म कसैले प्रश्न गरेन। भित्री रूपमा हामीले पार्टीले उहाँलाई ठिक ढङ्गबाट काम गर्नको लागि सुझाव गर्ने कामहरू गऱ्यौँ, निर्देशन गर्ने कामहरू गऱ्यौँ, तर बाहिर हामीले चाहिँ नि भनेनौँ हैन। संसदमा हामीले पटक पटक चाहिँ नि नीति कार्यक्रमहरूलाई कमसेकम हाम्रो संविधानले अब समाजवाद निर्माणको चाहिँ नि कुराहरू परिकल्पना गरेको छ, त्यो व्यवस्था गरेको छ। आज समाजवाद यो अब नेकपाको मात्र विषय भएन, आम नेपाली जनताको विषय बनिसकेको छ र त्यो जिम्मेवारी सरकारले चाहिँ नि निर्वाह गर्नुपर्छ। त्यो उन्मुख हाम्रा चाहिँ नि नीति कार्यक्रम र बजेटहरू हुनु पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ। हामीले घोषणापत्र अनुसारका हाम्रा कामहरू अगाडि बढाउनु पर्यो भन्ने कुराहरू गऱ्यौँ। हामीले हाम्रा युवाहरूलाई अब यो देशमै रोजगारी सिर्जना गर्ने ढङ्गबाट कामहरू अगाडि बढाउनु पर्यो भन्ने कुराहरू गऱ्यौँ। हामीले हाम्रा देशका किसानहरूको जीवनस्तर उठाउने त्यो खालको एउटा व्यवस्थापनका कामहरू गर्नु पर्यो भन्ने कुराहरू गऱ्यौँ। हामीले शिक्षा स्वास्थ्यको क्षेत्रमा सबैको पहुँच पुग्नु पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ। र यसरी एउटा चाहिँ नि श्रमजीवी जनताको जुन चाहिँ हाम्रा चाहिँ नि ती आधारभूत वर्गका चाहिँ नि जनताहरू छन् तिनीहरूको जीवनस्तर उठाउनेतर्फ हाम्रा नीति कार्यक्रमहरू हुनु पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ। त्योतर्फ यो सरकारले केही पनि ध्यान दिन सकेन। उहाँ खालि एउटा युवराज खतिवडाको पछाडि लाग्नुभयो र युवराज खतिवडाले चाहिँ नि वर्ल्ड ब्याङ्क र तपाईँ IMF को पोलिसी मात्र लागू गर्नुभयो र हाम्रा समाजवाद निर्माणका आधार तयार गर्ने कुराहरू तपाईहरुको पार्टीभित्र चाहिँ अर्थ बुझेको त्यस्तो व्यक्ति भएन, अर्थ बुझेको खुबी भएका व्यक्ति भेटिएनन् पार्टीमा अर्थमन्त्री हुनलाई। पार्टीको अब भन्नुपर्दाखेरि पार्टीमा धेरै योग्य मान्छेहरू हुनुहुन्छ, बाहिर धेरै योग्य मान्छेहरू हुनुहुन्छ, नेपाली नागरिकहरू हुनुहुन्छ, तर उहाँले युवराज खतिवडा बाहेक देख्नु भएन। उहाँकै पछाडि उहाँ चाहिँ नि दौड्या दौडी गर्नुभयो, झुन्ड्या झुन्डी गर्नुभयो। उहाँ बाहेक उहाँले योग्य नेपालमा अरू कोही पनि नागरिकहरू। अब समय धेरै बितिसकेको छ दुई पार्टी बीच। तपाईँ त एउटै सिङ्गो पार्टी, विधान त अझै पनि टुक्रिनु भएको छैन, व्यावहारिक रूपमा चाहिँ टुक्रिसक्नु भएको छ, एकले अर्कोलाई कारबाही गरिसक्नु भएको छ। निर्वाचन आयोगले मध्यावधि निर्वाचनको तयारी गरिसकेको अवस्था छ। उहाँहरूले त 17 गते 40 जिल्लामा, 27 गते 37 जिल्लामा निर्वाचन गर्ने गरी मन्त्री परिषदको निर्णय गरिसक्नु भएको छ। तपाईँहरू यता आन्दोलनमा हुनुहुन्छ। अब के हुन्छ देशको हालत? अब निर्वाचनमा जानुहुन्न तपाईँ? जनता आन्दोलनमा छ, सरकार चाहिँ नि निर्वाचनका नाटक गरिरहेका छन्। तपाईँ निर्वाचनमा जानुहुन्न? होइन, निर्वाचन हुने निर्वाचन नै होइन यो। यो जनताले सक्नु भएको छ। आज निर्वाचन आयोगमा गएर भनिसक्नु भएको छ प्रधानमन्त्रीले, तपाईहरु तयार गर्नुस्, सरकार तपाईलाई भरपुर सहयोग गर्छ भनेर। पौष 5 गते नै उहाँले निर्वाचनको कुरा चाहिँ नि राखेर पठाउनु भएको हो नि। संविधानका दफासफा केही पनि छैन, खालि एउटा चाहिँ नि के त संसद विघटनका कुरा र निर्वाचनको मिति तोक्ने कुरा। त्यसलाई चाहिँ नि संविधानको रक्षा गर्ने जिम्मा दिएको स्वयं सम्माननीय राष्ट्रपतिज्यूले पनि त्यसलाई चाहिँ नि फेरि ताँचा लाएर पठाउने काम गर्नुभयो नि। लालमोहर हैन, त्यसलाई लालमोहर लाउने काम गर्नुभयो। जसलाई जुन संविधानबाट राष्ट्रपति बन्नुभयो र त्यो राष्ट्रपति प्रति जनताको जुन एउटा चाहिँ नि आस्था र भरोसा थियो र त्यो जुन गरिमा राष्ट्रपतिज्यूले कायम गर्न सक्नु भएन। तपाईहरु निर्वाचनमा जानुहुन्न? त्यो गलत कदमलाई चाहिँ नि उहाँले फेरि छाप लाएर पठाउने काम गर्नुभयो। आज मुलुकमा चाहिँ नि यो खालको एउटा सङ्कट उत्पन्न गर्ने काम भएको छ र यो निर्वाचन गर्नको लागि भनेको निर्वाचन नै होइन। यो हिजो चाहिँ नि ज्ञानेन्द्रको निर्वाचन जस्तो कुरा हो, गर्नको लागि गरेका निर्वाचनहरू होइन। यो निरङ्कुशतालाई चाहिँ नि लाद्नको लागि, यो संविधान समाप्त गर्नको लागि, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ, नेपाली जनताले क्रान्तिबाट ल्याएको जुन संविधान छ, दुईवटा संविधान सभाबाट बनाएको संविधान हो यो नेपाली जनताले बनाएको संविधान हो, कुनै आयोग बनाएर बनाएको संविधान। निर्वाचन त लोकतन्त्रको सुन्दर पक्ष पनि हो। निर्वाचनमा जानलाई चिनी पनि तपाईँको धेरै खाएपछि गुलियो हुन्छ भन्छ। लोकतन्त्र भनेको चुनाव मात्र गर्ने विधि होइन। लोकतन्त्र भनेको तपाईँको चाहिँ नि चुनाव मात्र गरिराख्ने, जनताको काम चाहिँ नि भोट मात्र हाल्ने विधि होइन। यो लोकतन्त्र एउटा संस्कारका कुराहरू हुन्, पद्धतिका कुराहरू हुन्, विधिका कुराहरू हुन्, कानुनी सर्वोच्चताका कुराहरू हुन्, स्वतन्त्रका कुराहरू हुन्, जुन चाहिँ नि लोकतन्त्रसँग जोडिन्छ। आज तपाईँको लोकतन्त्रलाई धजी उडाउने काम गर्दैछ, देशलाई ताठ पल्टाउने काम गर्दैछ। आज कोभिडबाट चाहिँ नि थला परेका जनता, आज चाहिँ नि व्यवसायीहरू, उद्योगपतिहरू थला परिरहेका छन्, बैंक ऋण तिर्न नसकेर आज लिलाम भइरहेका छन्। ती चाहिँ नि जनताहरू आज रोजगारीबाट हात धुनु परिरहेको छ। तिनीहरूलाई कसरी आर्थिक रूपमा चाहिँ नि सपोर्ट गर्ने, कसरी उनीहरूको रोजगारलाई संरक्षण गर्ने, कसरी एउटा चाहिँ नि अर्थतन्त्रलाई माथि उठाउने भन्नेतर्फ ध्यान छैन। फेरि चुनावको नाममा नाटक गरेर अरबौँ रुपियाँ सिधाउन खोजिरहेछ, देशलाई ताठ पल्टाउने दिशामा जान खोजिरहेछ, गरिबी बढाउने दिशातर्फ जान खोजिरहेछ। यो गर्नको लागि गर्न खोजेको चुनाव होइन, यति कुरा स्पष्ट भए हुन्छ। र गर्नको लागि गर्न खोजेको चुनाव हो भने निर्वाचन आयोगले जुन निर्वाचन नियमावलीमा भएका चाहिँ नि जुन दलहरूलाई चुनावमा जाँदाखेरि त्यसका विषयमा चाहिँ नि जुन निर्णय लिने कुरामा बाधा अड्काउको अवस्था छ, त्यो बुँदामा उहाँहरूले निर्णय गरेको कुरा, ऐनलाई संशोधन गरेर निर्णय गरे, त्यो नियमावली संशोधनको निर्णय गरेको कुरालाई
सरकारले राजपत्रमा प्रकाशित नगरेको कारणले त्यो लागू हुन सकेको छैन। र आजसम्म तपाईँका हाम्रा चाहिँ नि जुन विवादहरू छन्, हामी आधिकारिक हौँ, हामी बहुमत छौँ, हामी निर्वाचन नियावली अनुसार हरेक हिसाबले हामी बहुमत छौँ, हामी आधिकारिक नेकपा हौँ, हाम्रो सूर्य चिन्ह हो। तर यसो हुँदाहुँदै पनि फैसला हुन सकिरहेका छैन। अनेक खालका सुन्नमा आइरहेको छ, सत्ताको तर्फबाट अनेक ढङ्गबाट दबाब दिइरहेको छ भन्ने कुराहरू बाहिर समाचारहरूमा आइरहेको छ। र यसरी तपाईँको एकतिरबाट निर्वाचन आयोगले फैसला गर्न नसक्ने चाहिँ नि स्थिति बनाएको छ, राजपत्रमा सूचना प्रकाशित नगरेर। अर्को तर्फबाट प्रधानमन्त्री नाटक गर्नको लागि चाहिँ निर्वाचन आयोग गरेर के छ भनेर चाहिँ नि जनतालाई चाहिँ नि झुक्याउन खोजिरहेछ। त्यो यो नाटक मात्र हो, यो चुनाव गर्न खोजेको होइन। यो खालि के भन्दाखेरि आफ्नो असंवैधानिक कदमलाई जुन चाहिँ अलोकतान्त्रिक कदमबाट जुन सरकार अहिले अगाडि बढेको छ त्यो सत्तालाई अलि लम्ब्याउन सकिन्छ कि भन्ने यो चाहिँ नि प्रधानमन्त्रीको नाटक मात्र हो। यो चाहिँ उहाँले फेरि निर्वाचन आयोगमा गएर तपाईँहरूको तयारी एकदमै सन्तोषजनक तयारी छ, तपाईँहरू तयार रहनु, सरकार तपाईँहरूको पक्षमा वकालत गर्छ, तपाईँहरूको पक्षमा छ, जसरी भए पनि तोकिएको समयमा निर्वाचन हुनुपर्छ भनेर आउनुभयो फेरि निर्वाचन आयोगलाई। निर्वाचन आयोगले पनि हो हामीले तयारी गरेका छौँ, हामी तोकिएको समयमा निर्वाचन गर्न सक्छौँ, हामीसँग पर्याप्त समय छ भनेर निर्वाचनका प्रमुख निर्वाचन आयुक्तले उहाँलाई आश्वासन दिएर पठाउनु होइन। अब यो निर्वाचन आयुक्तले कसरी आश्वासन दिनुभयो त्यो चाहिँ मलाई थाहा भएन। हामीले नियम कानुनहरू पल्टाएर हेर्ने हो भने 120 दिन चाहिन्छ। अब आजको दिनदेखि गर्ने हो भने अब कति दिन बाँकी छ होइन। अदालतको फैसला आउनु बाँकी छ। निर्वाचन आयोगले दल आधिकारिकताको विषयमा अहिलेसम्म फैसला गर्न सकेको छैन र यत्रो जनता सबै आन्दोलनमा चाहिँ नि छ, सडकमा छ, विरोधमा छ। अनि यो सबै जनतालाई चाहिँ नि पन्छाएर के निर्वाचन गर्न सक्छ? निर्वाचनको परिकल्पना गरेका छ, त्यो सम्भव हुन्छ? यो नाटक त हिजो ज्ञानेन्द्रले पनि पटक पटक गरेका थियो नि, हामीले बिर्स्या छौँ। र कति भएर भर्खर चाहिँ नि तपाईँको चाहिँ नि 13-14 वर्ष त भयो नि। ज्ञानेन्द्रले पनि यस्तै सत्ता चाहिँ नि यो निरङ्कुशता लादेर लोकतन्त्रलाई चाहिँ नि तपाईँको टेकओभर गरेर निरङ्कुशता लाद्ने जुन प्रयास गरेको थियो, त्यसलाई पनि चुनावको नाटकहरू अनेक गरे नि। त्यसको त के त्यति बेला त जनमत चाहिँ एकीकृत भएको थियो, अहिले त त्यस्तो देखिँदैन। अहिले तपाईँको त्योभन्दा धेरै जनमत यो कदमको विरोधमा चाहिँ नि छ। तपाईँ हेर्नुहोस् आज सरकारको पक्षमा को छ त भन्दाखेरि सत्ताबाट लाभ प्राप्त गरेका व्यक्तिहरू र दरबारिया शक्तिहरू बाहेक अरू सबै यो कदमको विरोधमा छ। तपाईँले हेर्नुहोस्, नागरिक समाज हेर्नुहोस् निरन्तर विरोधमा छ। यो तपाईँको चाहिँ विद्वान अधिवक्ताहरू हेर्नुहोस् जो लोकतन्त्रको पक्षमा हिजोदेखि लडिरहेका छन्, सबै विरोधमा छ। अहिले त अझ ऐतिहासिक पक्ष किन पूर्व प्रधान न्यायाधीशहरू जो एकमुष्ट ढङ्गबाट उहाँहरूले चाहिँ नि आफ्नो दृष्टिकोण दिनुभएको छ, यो गलत कदम हो भनेर। तपाईँको चाहिँ नि व्यवसायीहरू, उद्योगपतिहरू, यी चाहिँ नि तपाईँ यो महिला अनि त्यो युवा, विद्यार्थी, सारा तह तब्काका मान्छेहरू आज यो कदमको विरोधमा छ। राजनीतिक दलहरू पनि तपाईँको सबै यो कदमको विरोधमा छ। कसैले पनि यो कदम सही भनेर भन्न सकेका छैन, कसैले पनि यो कदमलाई चाहिँ नि समर्थन गरेको छैन। सबैले यो असंवैधानिक अलोकतान्त्रिक भनिरहेका छन्। आज तपाईँको एउटा हेर्नुहोस्, अदालतको बहसको कुराहरू हेर्ने हो भने पनि हाम्रो जुन चाहिँ नि आन्दोलनको पक्षमा लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, संसदको पुनर्स्थापनाको लागि जुन हाम्रा विद्वान अधिवक्ताहरू आज निःशुल्क बहस गर्न हिँडिरहेका छन्, उहाँहरूले चाहिँ नि जुन बहसको क्रममा संवैधानिक चाहिँ नि इजलासमा उहाँहरूले पर्याप्त ती नजिरहरू, ती संविधानका पानाहरू, ती दफाहरू, ती अन्तर्राष्ट्रिय चाहिँ नि प्र्याक्टिसहरू सबै कुराहरू स्पष्ट बनाउनु भएको छ। कहीँ पनि यो विघटन गर्ने अधिकार अहिलेको संविधानमा प्रधानमन्त्रीलाई छैन, जुन कुरा 2047 सालको संविधानमा थियो। आज हामीले एउटा पृष्ठभूमि के बुझ्नुपर्छ भने अहिलेको संविधानमा हिजोको अस्थिरता र हरेक प्रधानमन्त्रीले आफ्नो निट अधिकार, आफ्नो विशेषाधिकार भनेर जुन चाहिँ नि पार्टीभित्रको चाहिँ नि अन्तर्विरोधको कारणले, विविध कारणले संसद विघटन गर्ने कुराले मुलुक अस्थिरतामा गयो र मुलुकको एउटा समृद्धिको चाहिँ नि दिशातर्फ र जनताको चाहिँ नि एउटा आवश्यकतातर्फ ध्यान दिन सकेन, मुलुक अस्थिरतामा फस्दै गयो। त्यसको कारणले यो संविधानमा अब स्थिरताको परिकल्पना गर्नुपर्छ। अब एकजना प्रधानमन्त्रीको सनकको भरमा, लहरको भरमा संविधान यो संसदलाई विघटन गर्ने प्रावधान राख्नु हुँदैन भनेर स्पष्ट रूपमा धारा 46मा 76मा त्यो कुराहरू व्यवस्था गरेका छन्। 85मा अर्को कुरा पनि त छ नि, फेरि 85मा अर्को कुरा भए पनि धारा 76कै कुरालाई त्यहाँ चाहिँ आधार मानेर गरिएको छ। अनि त्यो सिधै तपाईँको चाहिँ अस्पष्ट भाषिकता किन बनाएको हो संविधानमा? चाहिँ स्पष्ट ढङ्गले लेख्न सकिन्न थियो उहाँलाई चाहिँ यो विघटन गर्ने अधिकार छैन भनेर? होइन,
छैन नभने पनि त्यहाँको प्रकरणहरू त्यहाँको सिलसिलाबद्ध त्यसको चाहिँ नि दफावारहरू हामीले होइन यो 5 वर्ष अगावै विघटन भएको बाहेक भन्ने शब्द त अलिकति स्पष्ट शब्द हो। एउटा अवस्थामा त्यहाँ चाहिँ नि छ 5 वर्ष बाहेक भनेर त्यो 85 मा किन इङ्गित गर्यो उहाँहरूले यसैलाई टेक्नु भएको छ। धारा 76 को 7 सम्म पुग्दाखेरि बहुमत आउन सकेन, मिलिजुली सरकार बन्न सकेन, अल्पमतको चाहिँ नि सरकार बनिसकेपछि 1 महिनामा चाहिँ नि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्र त्यो अवस्थामा संसदले प्रधानमन्त्री चुन्न नसकेको अवस्थामा मात्र विघटन गरेर मध्यावधि निर्वाचनमा जान पाइन्छ। त्यो अवस्था बाहेक भन्न खोजेको खालि त्यो दफा एउटा मात्र त्यहाँ राखिएन। त्यहाँ तपाईँको त्यो बेलाका छलफलहरू सारा छलफलहरू बाहिर आएका छन्। त्यो बेलाका संविधान सभामा चाहिँ नि सहभागी भएका सांसदहरू नेताहरू अहिले पनि हुनुहुन्छ। संविधान सभाको सबै कुरो हुनुहुन्छ। अध्यक्ष सुभाष चन्द्र नेमाङले पनि बोल्नु भएको छ। हो, उहाँको चाहिँ नि तपाईँको चाहिँ नि त्यो भिडियो चाहिँ नि टेप हेर्नुहोस्। अहिलेको चाहिँ नि तपाईँ महान्याधिवक्ता अग्नि खरेलको भिडियो टेप हेर्नुहोस्। आज उहाँहरू मौन हुनुहुन्छ। आज उहाँले स्पष्ट रूपमा भन्न सकिराख्नु भएको छैन होइन। उहाँले आफैलाई चाहिँ नि मलाई लाग्छ उहाँहरू कति पीडामा होला मलाई चाहिँ नि म अहिले कल्पना गर्छु। हाम्रो जो संविधान सभाका चाहिँ नि सभामुख सुभाष चन्द्र नेमाङज्यू, त्यस्तै गर्ने अग्नि खरेलजी, जो चाहिँ नि उहाँहरूले भिडियो अब यो संविधानमा हिजो जस्तो अस्थिरतालाई अन्त्य गर्नको लागि एकजना प्रधानमन्त्रीको लहर र सनकको भरमा अब यो विघटन गर्ने, संसद विघटन गर्ने प्रावधानै छैन, गुन्जाइसै छैन भनेर उहाँहरूले पटक पटक त्यो चाहिँ नि भिडियो क्लिपमा बोल्नु भएको छ। हो भनेपछि आज उहाँहरू कति पीडामा होला मलाई आज बस्नु परेको छ। उहाँहरू आफूले चाहिँ नि स्वीकार नगरेको बाटोमा उहाँहरू परिराख्नु भएको छ। प्रधानमन्त्रीसँगै उहाँहरू रहिराख्नु भएको छ, के बाध्यता होला। तर उहाँहरूको पीडा कति होला भने निन्द्रा पनि कसरी लागिरहेछ होला भन्ने लाग्छ मलाई चाहिँ। यहाँ निदाउन पनि सकेका छैन होला उहाँहरू। मैले हेर्दा जतिसम्म उहाँहरूसँग मेरो सङ्गत छ, हिमचिम छ, अब हामी निदाउन सक्नु भएको छ। अलिकति अन्तिमतिर पनि छौँ। यतिखेर चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा चाहिँ रिटहरूमा दर्जन बढी रिटहरूमा बहस भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले माघ 30 गतेभित्रै बहसलाई टुङ्ग्याउन र सिद्ध्याउन भनेर सरकार पक्षका वकिलहरूलाई चाहिँ उर्दी जारी गरिसक्नु भएको छ। हिजोको दृश्य हेर्दाखेरि अलिकति वाद विवाद पनि देखियो संवैधानिक इजलासमा। अब चाहिँ प्रतिनिधि सभा पुनर्जीवित हुन्छ, फेरि यो पुनर्स्थापना हुन्छ भन्नेमा चाहिँ तपाईँहरू विश्वस्त नभएरै सडकबाट अलिकति बढी बल के अरे शक्ति देखाउन खोजिरहनु भएको हो, वा चाहिँ त्यसलाई अलिकति ढाडस पुगोस् भनेर शक्ति देखाउन खोजिरहनु भएको हो। तपाईँहरूको यो आन्दोलनको प्रकृति हेर्दाखेरि अहिलेको यो जोखिमको परिस्थितिमा कम्तीमा सर्वोच्च अदालतलाई पनि त हेर्न सकिन्थ्यो नि केही समय। यस्तो हो, हामीले सर्वोच्च अदालतप्रति न्यायालयप्रति हाम्रो चाहिँ नि विश्वास छ। अहिले नेपाली जनताको एउटा चाहिँ नि आशा र भरोसा सर्वोच्च अदालतप्रति नै छ, न्यायालयप्रति नै छ। किन हाम्रो संविधानले जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ र एउटा संस्थाले गल्ती गर्यो भने त्यसलाई अर्कोले चाहिँ नि सच्याउने, त्यसलाई चाहिँ नि एउटा चेक एन्ड ब्यालेन्स भन्छ नि, त्यसको लागि तपाईँको यो जुन न्यायपालिका यो चाहिँ नि व्यवस्थापिका र कार्यपालिका, आज व्यवस्थापिकालाई खुम्चाउने प्रयास गरिरहेको छ असंवैधानिक ढङ्गबाट, कार्यपालिका चाहिँ नि असंवैधानिक ढङ्गबाट चाहिँ नि ताना यो जुन चाहिँ नि निरङ्कुशताको घोडा चढेर अगाडि बढिरहेको छ। अब त्यसलाई नियन्त्रण गर्ने जिम्मा चाहिँ नि न्यायपालिकाको। अब संविधान बनाउँदाखेरि, कानुनहरू बनाउँदाखेरि सबै संस्थाहरू चाहिँ नि जनताको विरोधमा जान्छ, सबै संस्थाहरू चाहिँ नि एउटा यो चाहिँ नि अनुशासनहीन हुन्छ, गैर जिम्मेवार हुन्छ भनेर कहिले पनि परिकल्पना गर्दैन। सबै एकैपल्ट बिग्रिन्छन् भने परिकल्पना गर्दैन। त्यस कारणले अहिले जुन कार्यपालिकाले गलत गरेको छ, असंवैधानिक र अलोकतान्त्रिक काम गरेको छ, त्यसलाई सच्याउने काम न्यायालयबाट हुन्छ भनेर सबै जनताले अहिले त्यो आशा र भरोसा गरिरहेको छ। जहाँसम्म तपाईँले सडकको कुरा गर्नुभयो, यो त जनताको सरकारको विषय हो। जनतामाथि आज प्रहार भएको छ, जनताको एउटा अधिकार खोज्ने काम भएको छ। आज यो परिवर्तनबाट ल्याएको धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, यो सबै कुराहरूलाई लोकतन्त्रलाई समाप्त गर्ने दिशामा जान खोजिरहेको छ केपी ओली भने त्यसलाई चाहिँ नि एउटा समयमा नै सजग गराउनको लागि जनता यसको पक्षमा छैन है भनेर जनता आन्दोलनमा स्वस्फूर्त आइरहेको छ। हाम्रो पार्टीले पनि त्यो चाहिँ नि हामीले खबरदारी गरिरहेका छौँ। आज जनताको विरोधमा कोही जाने कोसिस गर्यो भने ऊ कसैको पनि भविष्य हुनेवाला छैन है। हिजो जसरी पञ्चायतको चाहिँ नि राजाका भविष्यहरू गए, पञ्चायतको भविष्यहरू पञ्चहरूका भविष्य गए, जसरी ज्ञानेन्द्रका पालोमा चाहिँ नि लागेका मतियारहरूका भविष्य गए, ज्ञानेन्द्र त गए। यो के हुन्छ भने यो तपाईको जहाज डुबेपछि मुसा पनि मर्छ नि। तपाईहरुले प्रधानमन्त्री ओलीलाई हेर्न भन्नुभएको छ, बुधबारको त्यो वृहत जनसभा भन्नुभएको छ हैन, तपाईहरुको पक्षको चाहिँ त्यहाँ कति जति मान्छेहरुको उपस्थिति रहन्छ त्यहाँ चाहिँ भनेर के छ तपाईहरुको आकलन व्यवस्थापन के छ? हेर्नुस्, अब हामी त आयोजक भयौं हैन,
आज हामी चाहिँ नि जनतालाई आह्वान गरेका छौँ, आउनुहोस्, यो चाहिँ नि जुन जनताको अधिकार खोसेको छ, मुलुकलाई अन्धकारमा धकेल्न खोजेको छ, हाम्रा लाखौँ लाख युवाहरूको भविष्यमाथि चाहिँ नि जुन प्रहार गरेको छ, त्यसैले समयमै यसलाई चाहिँ नि सच्याउनको लागि यो निरङ्कुश तानाशाही सत्ता सरकारलाई च्युट गर्नको लागि आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। हामीले 2वटा सभा गरिसक्यौँ। लाखौँको सङ्ख्यामा चाहिँ नि जनताहरू काठमाडौँको सडकमा ओर्लेर तपाईँको खबरदारी गरिसकेको छ। यो असंवैधानिक कदमको विरोधमा, अलोकतान्त्रिक कदमको विरोधमा संसद पुनर्स्थापना हुनुपर्छ। लोकतन्त्रले फेरि चाहिँ नि आफ्नो एउटा चाहिँ नि लिगमा जानुपर्छ, जो आम जनताको समृद्धिको चाहना, समाजवादको चाहनालाई पुरा गर्ने दिशामा मुलुक अगाडि बढ्नुपर्छ भनेर त्यो चाहना व्यक्त गरेका छन्। अब त्यही फेरि हामीले भोलि पनि आह्वान गरेका छौँ। यो तेस्रो चाहिँ नि हाम्रो सभा हो र विशाल विरोध सभा चाहिँ नि हुँदैछ। यसमा लाखौँ लाख जनताहरू आउँदै हुनुहुन्छ, लाखौँ लाख जनताहरू। तपाईहरुले उहाँहरूलाई व्यवस्थापन गरेर ल्याउँदै व्यवस्था होइन, उहाँहरू आफै व्यवस्थित हुनुहुन्छ, आफै अनुशासित हुनुहुन्छ। हामीले के पनि गर्नु पर्दैन, हामीले त मञ्च राख्ने हो, हामीले भोलिन्टियर राखेर जुलुस हुने ठाउँमा अलिकति व्यवस्थित गर्ने हो, बाँकी उहाँहरू स्वयं सो इच्छाले सो स्फूर्त आउनुभएको छ। त्यो सरकारी जस्तो भत्ता दिएर होइन, अनि कहाँ दर्शन गराउने, हाम्रो उल्टो उहाँहरूको गोजीको पैसा खर्च गरेर उहाँहरू आइराख्नु भएको छ। गोजीको पैसा खर्च गरेर भात उहाँहरूले खानुहुन्छ, हामीले केही पनि गर्नु पर्दैन। यो त जनताको विषय हो, जनताको सरोकारको विषय हो। त्यसकारणले समयमा नै यो अहिले जुन चाहिँ नि टाउको उठाउन खोजेको जुन यो चाहिँ नि गौमन साँप छ, यसलाई समयमा नै जनताले लाठीले हानेपछि यो तह लाग्छ। होइन भाइ, यसले जनतालाई दस्त त्यो जनताले बुझिसकेको छ। आज जनताको अधिकारमाथि प्रहार गर्ने काम भएको छ, लोकतन्त्रमाथि प्रहार गर्ने काम भएको छ। त्यसले निरङ्कुश तानाशाही ओली सरकारलाई सत्ताच्युत गर्नुपर्छ र यो चाहिँ नि संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर जनता स्वयं एउटा सचेत भएर आज सडकमा उत्रिरहेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। हस्, यहाँले पनि महत्त्वपूर्ण कुरा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन्छु। र म भोलिको सभामा यो चाहिँ नि लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि भोलि भृकुटी मण्डपमा आयोजना हुने सभामा सबैलाई उपस्थितको लागि म तपाईँको यो टेलिभिजन मार्फत विशेष अनुरोध गर्छु। हस्, दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको पछिल्लो विवादको स्थिति र त्यसभित्र लुकेका रहस्यहरू र जसरी नेकपा दाहाल नेपाल पक्षले भृकुटी मण्डपमा आयोजना गर्न लागेको सभा र त्यहाँ उपस्थित हुने जनसागर जनमासका विषयहरूमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।